मकवानपुरबाट पाल्नु हुने आदरणीय पुरुषोत्तम आचार्यज्यूलाई आफ्नो कविता प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्छु। कविताको शीर्षक योगमायाको प्रश्न मिस नेपाललाई। छाती 36 इन्चको सुरसिला गर्दैछको मापन, पुट्ठा पुष्ट स्वरूपको कुटिल भई गर्दैछको अङ्कन, आँखाका गहिरा तलाउ बिचमा को बस्छ घैला भरि, बुझ्दैनौ कि बुझेर मग्न मन छेउ नेपाल हे सुन्दरी, चिट्टे कम्मर मार्गमा फन फनी घुम्दैछ कसको रथ, थुन्दै चेतन मूलको रस झिकी घुल्दैछ को सर्वत, सिङ्गो देह बनाउँदैछ कसले सौन्दर्यको साधन, बन्दैनौ कि सचेत मानव झै हे सुन्दरी लौहन, बिक्री वस्तु समान आज कसले गर्दैछ विज्ञापन, तोक्दै मूल्य बजारमा दिन दिनै लुट्दैछ को यौवन, नौला दास बनाउँदैछ कसले चल्नै नसक्ने गरी, खोज्दैनौ कि गमेर सार्थक स्वयं अस्तित्व हे सुन्दरी, आँखाका रमिताली झिलिमिली रोमाञ्चले लोभिना, बत्तीका पुतली जले सरी कयौ जल्छन् त्यसै झुम्मिदा, आफ्नै खाडला खन्नु के मगजले धिक्कार पर्ने गरी, राख्दैनौ कि दिमागमा सम्झयो आजन महे सुन्दरी, नारी मानव मुक्ति बन्न नदिने सत्ता छिचोल्दै थिए, सिङ्गो सृष्टि दबाउने विषमति काँडा छिमल्दै थिए, हाने फाल बुझी बुझी अरुणमा नारी उतारौ भनी, तिम्रा चेत अझै खुले न किन हो भन्देऊ न हे सुन्दरी, अन्तिम खुल्ला छैन विचारको जग भने सौन्दर्य नै के रह्यो, खुल्ला छैन विचारको जग भने सौन्दर्य नै के रह्यो, आफै बन्धनबाट मुक्त नभए चर्चा भए के भयो, बन्दैछौ अपराजिता यदि भने सङ्कल्प आजै गर, बन्दैछौ अपराजिता यदि भने सङ्कल्प आजै गर, गन्दा फोहर दृष्टिकोण बदली आशा उज्याला भर, गन्दा फोहर दृष्टिकोण बदली आशा उज्याला भर। धन्यवाद। र एउटा कुरा चाहिँ भनेर बिदा हुन्छु, टाढाबाट आएको छु यो कार्यक्रमको लागि, गापाले धेरै बजेट छुट्याएको र गापाका प्रतिनिधि दर्शनमा विचारमा समाज संस्कृतिलाई बुझेको मान्छेको रूपमा मैले पाएँ, सुखद लागेको छ, खुसी लागेको छ। र एउटा कविता लेखन सम्बन्धी विमर्श हामीले कस्तो साहित्य सृजना गर्ने, त्यस्तो खालको कार्यशाला पनि आगामी दिनमा हुन सक्दा अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई लागेको छ। धन्यवाद। आफ खै बाङ्मय परिषदको कार्यक्रममा हजुरले भन्नुभएको जस्तो एउटा कार्यशाला गोष्ठी तय भइसकेको बेहोरा यहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु।